सत्तारूढ माओवादी केन्द्रमा आन्तरिक लोकतन्त्रको अभ्यास खासै देखिएको छैन उसले आफ्नो महाधिवेशन नगरेकै नौ वर्ष भइसकेको छ अध्यक्ष पुष्पकमल दाहाल छब्बिस वर्षदेखि निरन्तर नेतृत्वमा छन् दुई हजार उनासत्तरीको हेटौरा महाधिवेशनपछि सामूहिक नेतृत्व प्रणाली अवलम्बन गरेको भने पनि पार्टीले दाहालको चाहना अनुसार नै निर्णय लिँदै आएको छ उनको कार्यशैली मन नपराउने नेता एकपछि अर्को गरी पार्टीबाट अलग भए तर दहाल फेरिएका छैनन् माओवादीले शनिबार देशभर अधिवेशन गर्दा नेतृत्व चयनमा कार्यकर्तालाई आफ्नो विवेक प्रयोगको साटो सहमतिका लागि सर्कुलर नै गर्यो पुसको दोस्रो साता राष्ट्रिय सम्मेलन गर्ने तय भएकाले माओवादीले तल्ला तहमा अधिवेशन गर्न थालेको छ माओवादीले आफ्नो महाधिवेशन नगरेको नौ वर्ष भयो दुई हजार उनसत्तरी माघमा सातौँ महाधिवेशनपछि माओवादी बल्ल नयाँ नेतृत्व चयनको प्रक्रियामा लागेको छ अधिवेशनबाट पार्टीको साङ्गठनिक अवस्था बलियो हुने उसको अपेक्षा छ तर आन्तरिक लोकतन्त्रको पाटोमा भने माओवादी कमजोर देखिएको छ नेतृत्व चयनमा प्रतिस्पर्धाको बाटो भने अझै समात्न सकेको देखिँदैन भिजनहरू लादिएको होइन योजना चाहिँ अगाडि बढाएको हो यो एकदम हतारै हतारमा छिटो छिटो चाहिँ नि हामीले कार्यक्रम लिएर जाँदाखेरि एउटा पनि हो यो माओवादीले अधिवेशन गराउने जिम्मा पार्टीको निर्वाचन समितिलाई दिएकामा उसले शुक्रबार नै सर्वसम्मत रूपमा नेतृत्व चुन्न सर्कुलर गरेको थियो नेतृत्वमा पुग्नका लागि आवश्यक परे निर्वाचनमा उम्मेदवारी दिन तयारी गरेका कार्यकर्ता त्यो सर्कुलर पछि रुष्ट बन्न पुगे के भन्छन् यो घोराई उपमहानगरपालिकामा पनि तपाईँको कोही दुईवटा कोही अध्यक्षमा उपाध्यक्षमा सदस्यहरूको सङ्ख्यामा पनि छवटा बढी आएको थियो हाम्रो पार्टीले ल्याएको छ ए दाङ जिल्लामा सयवटा वडा छ सयवटा वडामा सबैमा सर्वसहमतिबाटै लग्ने भन्ने कुरा आएको छ त्यही अनुसार नै हामी यस चौध नम्बरमा हिजो साँझ एघार बजेसम्म सबैलाई सहमति गराएर अहिले एकतिसजनाको समिति गठन समिति हुन गइरहेको छ र चारजना चाहिँ पछि मनोनित हुने गरेर रा, बाँकी राखेर रा गरेको छ अहिले पुस एघार गतेदेखि तेह्र गतेका लागि राष्ट्रिय सम्मेलनको मिति तय गरेको माओवादीले मङ्सिर एघार गते पालिका तहको अधिवेशन गर्ने भनेको छ मङ्सिर पच्चिस गते सातवटा भौगोलिक र तिनवटा गैर भौगोलिक प्रदेश कमिटिको अधिवेशन गर्ने उसको योजना छ ती अधिवेशनमा उसका सदस्यले भाग लिन पाउनेछन् आफूसँग साढे सात लाख सदस्य रहेको माओवादीको दावी छ तर उनीहरूले आफूले इच्छाएको पदमा उम्मेदवारी दिन नपाउने सन्देश माओवादीले वडा अधिवेशनबाट दिइसकेको छ अधिवेशनमा सर्वसम्मति हुनु सबैभन्दा राम्रो हो तर सहमति हुन नसकेको खण्डमा मतदान हुनु पनि लोकतन्त्रको सुन्दर पक्ष हो नेतृत्वका आकाङ्क्षी कार्यकर्तालाई प्रतिस्पर्धा गर्न निषेध नगरेको माओवादी केन्द्रको दावी छ स्वच्छ प्रतिस्पर्धात्मक ढङ्गले कमिटीहरू निर्माण गर्ने पदाधिकारीहरू निर्माण गर्ने भनेर निर्देशन गरिसकिएको छ सर्कुलर त्यही अनुसार पठाइएको छ सर्वसम्मत हुन्छ भने ठिकै छ सर्वसम्मत हुँदैन भने स्वस्थ प्रतिस्पर्धामा उम्मेदवारी दिन पाइन्छ र निर्वाचन प्रक्रियामा जानुपर्छ भनेर हामीले सबै उसमा चाहिँ होइन निर्वाचन समितिहरू निर्माण बनिया चा, छ बनाइसकेको छ केन्द्रमा निर्वाचन आयोग छ र प्रदेशमा प्रदेश निर्वाचनको प्रदेश समिति निर्माण गरिएको छ माओवादी केन्द्रले यसपल्ट विधान संशोधन गरी प्रत्येक कमिटीमा पैँतिस प्रतिशत महिला अनिवार्य गरेको छ त्यस्तै सबै कमिटीमा बिस प्रतिशत युवा अनुहार हुनैपर्ने पन्ध्र प्रतिशत दलित र पाँच प्रतिशत मुस्लिम निर्वाचित गराउने व्यवस्थालाई कडाइका साथ लागू गर्ने पनि बताएको छ